केटी हाना हाना दोरी मार्या बोल्ने गर्दा मान्छेलाई चिनेर कता गयो 10 थप दिन्छु खाछु रोट किनेर सुहाउला र दोहोरी मार्या आहा राख्दा पनि यो दिलमा फोटो किन विश्वास गर्दैन सबको हे आजैदेखि इप्सनलाई हेरे म कर्णालीको ज्वाइँ हुन्छु के रे म हे यो मुटुको कुना र कुना एउटै नाम धड्किन्छ अर्जुना हावा चिसो चिसो हे कति राम्री रहिछिन् नि नानी गाउन मन भो नजानी नजानी हावा चिसो चिसो हे तिमीले त्यसै भनेको हैनौ का तिमी पनि कम्तीको छैनौ का हावा चिसो चिसो हे अलि अलि जानेको थिएँ तिमीलाई देखे त्यही पनि बिर्सिए हावा चिसो चिसो हे आज नजर जुद्यो के धेरैमा भएकी छु हेरेको हेरैमा हे आँखा जुद्यो गयो मन भड्केर ठाउँ छोड्यो मुटुले धड्केर हावा चिसो चिसो हे बसेकी छु धड्कन नपेर आयो मेरो हात खुट्टै कापेर हावा चिसो चिसो हे उस्तै उस्तै भयो यो महिनामा लर्के जोबन दिन्छौ त बैनामा हावा चिसो चिसो हे थिएन मैले कतै मन सारेको पहिल्यैदेखि हो के मन पारेको हावा चिसो चिसो हे ठिक्क पार्छौ मुखैले अहिले त कहिल्यै मलाई खोजिनौ पहिले त हावा चिसो चिसो हे त्यसै कारण अरूलाई रोजिन तिमीलाई मैले कहाँ मात्र खोजिन हावा चिसो चिसो हे कोर्यौ मनमा मायाको सलाइनी काका खोज्यौ सुनाउ त मलाई नि हावा चिसो चिसो हे खोज्दा खोज्दै थाकी त भए म काठमाडौँको हर गल्ली गए म हावा चिसो चिसो हे किन बस्यौ यत्रो दिन अलकै यता हेर मेरो जोबन ढल्कियो ढलकै हावा चिसो चिसो हे थोरै टाइम मिलाऊ है गफ गर्ने बल्ल उमेर भएको छ लभ गर्ने हावा चिसो चिसो हे गर तिमी इन्द्रेणी आइरनी टक्क भेटौँ क्यामेरा बाहिर नि हावा चिसो चिसो हा यति नभई पिराती सर्दैन साथमै लैजाऊ काहीँ भेट्नै पर्दैन हावा चिसो चिसो हे आजै लैजाउँ झैलायो नानी म उस्तै कि मौसम हो बैमानी हावा चिसो चिसो हे खोजेकै चिज होला के पुराको रहेछन् के रे दैवले जुराको हावा चिसो चिसो हे चाहेको त पुराका पुराइ छन् दैवले नि जुराका जुराइ छन् हावा चिसो चिसो हा अर्जुन भनी ज्यान दिनेहरूलाई हेर्न दिन्न म बाहेक अरूलाई हावा चिसो चिसो हे आजैदेखि इप्सनलाई हेरे म कर्णालीको ज्वाइँ हुन्छु के रे म हावा चिसो चिसो हा मलाई फेरि डर छैन कर छैन आजै लैजाऊ भोलिको भर छैन हावा चिसो चिसो हे म त हेर छु अल्ली पाको तिमी बरु हौली भर नभएको हावा चिसो चिसो हे गर्दिन म छाला र घातमा तिम्रै नामको ट्याटु छ हातमा हे टाढा बस्यौ नजिकै आऊ त कुन हातमा छ मलाई नि देखाउ त हावा चिसो चिसो हे सबै हेर्छु सङ्गीत र काम तिम्रो मुटु भित्रै छापे छु नाम तिम्रो हावा चिसो चिसो हे हातको ट्याटु देखाउन परो त मुटु भित्र कसरी सरो त हावा चिसो चिसो हे यो मुटुको कुना र कुना एउटै नाम धड्किन्छ अर्जुना हावा चिसो चिसो हे बोले
जस्तो लाग्यो नि डरसँग कहाँ गयो ट्याटुको प्रसङ्ग हावा चिसो चिसो हे बसेका छौ मुटुमै रहेर कहाँ जान्थ्यो र नारीमै छ हेर हावा चिसो चिसो हे रहेन रहेछ झुटैको सीमा पुतलीको ट्याटु छ नाडीमा हावा चिसो चिसो किन तिमीले यति पिर लिएको पुतलीको उपनाम दिएको हावा चिसो चिसो कता घुम्यो मायाको सुतली अघि अर्जुन अहिले भो पुतली हावा चिसो चिसो मेरो लागि आकाश हौ जिमी हौ शङ्का नल्याउ दुईटै नाम तिमी हौ हावा चिसो चिसो इप्सल तिमीले मनमा चोट दिन्छौ कि अरूलाई नि यही भन्दै हिँड्छौ कि हावा चिसो चिसो तिमी मेरो रात र दिनलाई कोही आउँदैनन् तिम्रो ठाउँ लिनलाई हावा चिसो चिसो हे कसलाई के थाहा भविष्य काल ठाउँ नलानी मान्छे त लैजाला हावा चिसो चिसो हे मेलो मेसो मिल्दैन यही भएर आजै लैजाऊ भने छु त्यही भएर हावा चिसो चिसो हे आजै पश्चिम दिशामा लागम के चप्पल लाएर आउ छिटो भागम के हावा चिसो चिसो तिम्रै लागि लेक बेसी धाउँछु म अर्जुन पाए खाली पाउ आउँछु म हावा चिसो चिसो हे देउन मात्रै तिमीले दिल बटौलीमा किन्दिमला सेन्डिल हावा चिसो चिसो बुझिदेऊ के यो मनको कुरा चप्पल होइन चाहिया हो सिन्दुरा हावा चिसो चिसो हे के लान्थे र इज्जतै फालेर ए जाम्ला सिन्दुर मनकामनामा हालेर हावा चिसो चिसो नयाँ पाइला यही बाटा चालौँला इन्द्रेणीमै आएर हालौँला हावा चिसो चिसो हे भागम यसै हाँस्दै र खेल्दै दाइजो दिन डराउँछन् कडेल दाइ हावा चिसो चिसो हे पुगम पहिला मायाको सीमामा इन्द्रेणी नै लाइदिन्छन् जिमामा हावा चिसो चिसो हे यी दाजुले लाउलान् र लक्षिना देलान् ज्वाइँलाई 5 रुपियाँ दक्षिणा हावा चिसो चिसो बिहे गरे नारायणी तरिन्छ पिर नल्याउके 2 टरक भरिन्छ हावा चिसो चिसो हे हल्लाइरहेछन् यता नोट सएको त्यही पनि पुरानो भएको हावा चिसो चिसो बोकी कल्ले हिँड्छ र धन छ के आजकल क्युआर को जमाना हावा चिसो चिसो हे मतलब छैन पैसा र क्युआर को मलाई खाली मतलब छ युआर को हावा चिसो चिसो मैले कुरो बुझ्दिए ल हेर यतैबाट आई लभ यु छ हेर हावा चिसो चिसो हे आई लभ यु त आइहाल्यो एक खालको कस्तो हो यो टक्रक्कै फेक खालको हावा चिसो चिसो यतै भने केही होइन हुनिया सारा शत्रु छन् के रे दुनिया हावा चिसो चिसो हे कुरै सुन्दा भए म अगाउने बानी रहेछ सबलाई दोष लगाउने हावा चिसो चिसो राख्दा पनि यो दिलमा फोटो किन विश्वास गर्दैन सबकोटो हावा चिसो चिसो हे गरेपछि मायामा झेल यस्तै हुन्छ इप्सल सन्जेल हावा चिसो चिसो विश्वास नभा इप्सलको बातमा मुटु झिकी राखिदिन्छु हातमा हावा चिसो चिसो हे डाइलग सुन्दा लाग्छ झन् खोटी कुन फिल्ममा खेली थियौ लास्ट चोटी हावा चिसो चिसो आई लभ यु को जवाब कहाँ दिने हौ कति चोटी परीक्षा लिने हौ हावा चिसो चिसो हे भएपछि तिमी तिनताले म हेर त दुब्ला छु चिन्ताले हावा चिसो चिसो पिर चिन्ताले के जीवन छोटाउँछौ मेरो माया पाएसी मोटाउँछौ हावा चिसो चिसो
हे कडै खालको आयो बाई बोला त मासु बेच्न कहाँ जाने होला त हावा चिसो चिसो मासु बेच्न कामिल छ जोखेर उल्टो मती नही नबोकेर हावा चिसो चिसो हे मलाई मिठो मायाले गुल्ट्याउने तिम्रै काम हो यो बुद्धि सुल्ट्याउने हावा चिसो चिसो लैजानेछु म यसै पाले सुध्रिहाल्छौ हिँडे सिकर्नाले हावा चिसो चिसो हे जीवन यसै बित्ने भो दौडेर कर्णालीको पानीमै पौडेर हावा चिसो चिसो सबै गर्छु नलिनु पीडा शिवलाई नि लिएर आऊ गाउँतिर हावा चिसो चिसो हे थ्याङ्क यू सो मच इन्द्रेणी टिमलाई भो आजैदेखि मेरो काख तिमलाई भो हावा चिसो चिसो पुऱ्याइदियौ यो मनले रोजेको मैले पनि यति हो खोजेको हावा चिसो हे पैसा दिन्छन् खुवाउँछन् रे मासु भात पैसा दिन्छन् खुवाउँछन् रे मासु भात बाङ्गे अङ्कल जिन्दाबाद जिन्दाबाद पैसा दिएछन् नहीं नाम ऋणला छ चुनाव चिन्ह देखेर घिनला अन्त भोट दिए नि पहिले त अन्त भोट दिए नि पहिले त हामी पनि घन्टी हो अहिले त हे पर्यो सबै पछाडि लाग्न मेरै पर्यो सबै पछाडि लाग्न पहिला जस्तै आइपुगे भोट माग्न हे पक्कै सबै भोट माग्न आका हो पक्कै पनि भोट माग्न आका हो मेरो दैला नटेक डाका हो हाम्रो दाइले यसपालि जित्नुहुन्छ नजिते त टेन्सनले बित्नुहुन्छ ज्यान हेर्दा त नेता झै देखेछ ज्यान हेर्दा त नेता झै देखेछ भन्नुहोस् पहिला एजेन्डा के छ हे मेरै पार्टी राखिदेऊ आस्था मेरै पार्टी राखिदेऊ आस्था मासु भातको दिनकै छ व्यवस्था नेताज्यूको उपाय लाउला त नेताज्यूको उपाय लाउला त यस्तो चालले 100 भोट आउला त ए चर्को नारा लगाऊ त साथी हो जितिन्छ नि पुरानो पार्टी हे 50 भोट नि आउला छैला छैन 50 भोट नि आउला छैला छैन चुनाव चिन्ह के रहेछ थाहा छैन ए रहन्छ दिदी चुनाव चिन्ह त रहन्छ दिदी चुनाव चिन्ह त महावीर पुञ्ज हिँड्या छैन भने हाम्रो चुनावी चिन्ह लाग्छ मलाई कसैले भोट दिनु हे यिनले चुनाव जित्लान् झै लाछ र यिनले चुनाव जित्लान् झै लाछ र भोट दिने झै बेहोरा कहाँ छ हे चुनाव चिन्ह सबैलाई चाख चुनाव चिन्ह भनेको चुनाव चिन्ह चर्फी हो याद हे त्यस्तो चिन्ह थिएन देशैमा त्यस्तो चिन्ह थिएन देशैमा जोत्न पर्ने यिनको मुख त्यसैमा हे जिताउ सबले एक भोटको भरमा जिताउ सबले एक भोटको भरमा शौचालय सबैको घर घर हे मान्न पर्ने लाज र घिननी मान्न पर्ने लाज र घिननी जस्तो नेता उस्तै छ चिन्ह हे यस्तो चिन्ह भन त कहाँ छ र यस्तो चिन्ह भन त कहाँ छ र दादा तिमीलाई जित्छु झै लाग्छ र ए पक्कै जित्छु उत्सुकता लागिसक्यो पक्कै जित्छु उत्सुकता लागिसक्यो कालो काङ्ग्रेस मेरैमा आइसक्यो हे आफ्नै तारिफ गर्दैछन् खाली आफ्नै तारिफ गर्दैछन् खाली चर्पी हार्ने सेवर छ यसपालि पैसा दिएछन् नहीं नाम ऋणला छ चुनाव चिन्ह देखेर घिनला हे चर्पी चिन्ह भोट हाल्ने कुन थियो चर्पी चिन्ह भोट हाल्ने कुन थियो जुत्तासम्म भएको भए ठिक हुन्थ्यो हे भएपछि चुनावमा हार दाई
भएपछि चुनावमा हार दाई नाक काटेर चर्पीमै गाएर हे चर्पीमै भोट भनी छन् दिनिनी हे चर्पीमै भोट भनी छन् दिनिनी एमाले कि खुमखार हुने अन्त भोट दिए नि पहिले त अन्त भोट दिए नि पहिले त हामी पनि घन्टी हो अहिले त हे पैसा दिन्छन् खुवाउँछन् रे मासु भात पैसा दिन्छन् खुवाउँछन् रे मासु भात बाङ्गे अङ्कल जिन्दाबाद जिन्दाबाद हे भालेले झै मनमा आस पाल भालेले झै मनमा आस पाल एक्स्ट्रा खालको चिन्हमा भोट हाल हे भाले हाम्रो टिममा त आउलास भाले हाम्रो टिममा त आउलास टन्न खाएर घन्टीमा छाप लाउलास हे क्यारी भनौ मैले भोट दिन्न नि क्यारी भनौ मैले भोट दिन्न नि हजुरको मुख जस्तै छ चिन्ह हे जस्तो नेता उस्तै छ चिन्ह जस्तो नेता उस्तै छ चिन्ह उनकै घरको बुढीले भोट दिन्न हे मोबाइलबाटै समाचार सुन्छु म मोबाइलबाटै समाचार सुन्छु म 21 गते बिरामी हुन्छु हे मेरै कार्यकर्ता ए कार्यकर्ता सुमन भाइ खटाउँछु कार्यकर्ता सुमन भाइ खटाउँछु पिरनगर एम्बुलेन्स पठाउँछु हे आजै काट्न पर्छ सर खसी त आजै काट्न पर्छ सर खसी त आउनुहुन्न भोट हालेपछि हे खसी बोका कति खाउ खानी हो खसी बोका कति खाउ खानी हो त्यसपछि मेरै चिन्हमा जाने पैसाको लागि मैले भोट मागेछु म त यिनलाई हराउन लागेछु कति खेल्छौ पैसा र मासुमा कति खेल्छौ पैसा र मासुमा मनन गर जनताका आँसुमा हे यिनको पछि म त्यसैला छैन यिनको पछि म त्यसैला छैन दसैँ पछि मासु भात खा छैन हे मिलाउ सबै राजनीति लीलालाई ए मिलाउ सबै राजनीति लीलालाई मेरै पार्टी ल्याउँदैछु शिला सुनिराख्नुहोस् बाबुआमा आन्टी हो सुनिराख्नुहोस् बाबुआमा आन्टी हो मेरी शिलामा पनि घन्टी हो हे जित्छ होला घन्टी र रुखले जित्छ होला घन्टी र रुखले जय चर्पी भन्ने कुन मुखले हे घन्टी भन्छन् सबै भोट दिनेलाई घन्टी भन्छन् सबै भोट दिनेलाई शङ्खै फुक्न पर्ने भयो उपाय त जनताले खोज्ने हो घन्टी हो कि घन्टा हो के रोज्ने हे चुनावमा नि साग त कहाँ खान्छु म चुनावमा नि साग त कहाँ खान्छु म आज खसी नकाटे जान्छु हे घन्टी फाल रुख पनि फाल हे घन्टी फाल रुख पनि फाल चर्पी चिन्ह बाङ्गेलाई भोट हे राम्रो मान्छे जिताउने कसले हो दुईटा भन म पनि झोले हो हे रविको नाम यही दिलमा लेखाइदिम मालालाई छु घन्टीको देखाइदिम के हुन्छ कुन्नी हे चुनाव पनि नजिकै आइसक्यो कसले जित्ला उत्सुक लागिसक्यो के हुन्छ कुन्नी हे चाहिन्छ हातमा मासुको थाल मलाई जोसुकैले जिते नि बाल मलाई हे आमा बुवा दाजुभाइ आन्टी हो यसपालिको चुनाव त घन्टी हो के हुन्छ कुन्नी हे कि त रोक्सी कि मासु चाहिन्छ अनि मात्रै भोट हाल्न आइन्छ के हुन्छ हे मासु भातमा जहिले छौ बिकेको खै त जनता जानेको सिकेको के हुन्छ कुन्नी हे घन्टी चिन्ह हाम्रो त साथमा छ अहिलेको देश बालेनको हातमा छ के हुन्छ कुन्नी ए सबैको मन जित्दैछ घन्टीले केमा हाल्छौ सुस्मिता आन्टीले कुन्नी हे रविको नाम यही दिलमा लेखाइदिम मालालाई छु घन्टीको देखा
हे म त हजुर भन्दिनँ यतै भोट जता जता धुवा उड्छ त्यतै भोट पट्के दादा भाले भाइको नराम्रो बानी हो रुखमा हाल्ने सूर्यमा खाने हो जगुनी हे मलाई फेरि घन्टीकै रहर बालेनकै हो काठमाडौँ सहर के हुन्छ हे सबले घन्टी बोकेर हिँड्छौ त केपी बालाई के सुझाव दिन्छौ त के हुन्छ कुन्नी हे हेरिँदैन नजिक र टाढाको दिन गयो नि बुढा र खाडाको के हुन्छ कुन्नी हे दिन्छु भोट भए नि 80 को हुनुपर्छ मासु चाहिँ खसीको ए क्यारी देश बन्छ त राम्रो यस्ता यस्ता मतदाता छन् हाम्रो हे बाठो मान्छे पेट पाल्दै हिँड्छ दाइ पनिर खाएर भोट कसले दिन्छ दाइ हे खोज्दै हिँड्छ मटन र पनिर ढाड्से काउँछु आइज त मनिर हे घन्टीलाई नै जिताउने आँट झापा जिल्ला क्षेत्र नम्बर 5 बाट के हुन्छ कुन्नी हे बजाइदिउँला जित्नेलाई ताली मैले त भोट हाल्दिन यसपालि के हुन्छ कुन्नी ए राम्रो नेता जिताउन आँटियो ए भगवान एउटा मत काटियो के हुन्छ हे राम्रो मान्छे जिताउने कसले हो दुईटा भन म पनि झोले हो हे खाना दिने मान्छेलाई ढाक्छ यो ट्याङ्ग घन्टी बजासी भाग्छ यो काने हे पेट नभरे मासु र भातले ल्याप्चे हान्दी आउँछु म हातले के हुन्छ हे धेरै पीडा जनताले सहे नि युवा चाहियो जुन पार्टी भए नि के हुन्छ कुन्नी हे भोट हाल्ने हो मासु भात खाने हो र्याली लाउन जित्ने सजानी हो हे गर्छस् कुरा सडेको होइन तैँले कति छस् पढेको हे नचलाइ नि हुनेका चलाइ छै पत्रिकामा छाप्देलान् मलाई झै के हुन्छ कुन्नी हे देश डुब्या छ यो कुरा साँचो छ अहिले देशलाई बालेनको खाँचो छ के हुन्छ कुन्नी हे हे केही हुँदैन जालझेलको छविले जित्नै पर्छ बालेन र रविले के हुन्छ कुन्नी ए मेरो फेरि नराम्रो बानी हो देश नभने म विदेश जानी हो के हुन्छ कुन्नी हे यो चुनावमा सकुन्जेल लुट्ने हो अर्को चुनाव म आफै उठ्ने हो किन बसस अशिक्षित भएर आशिकालाई भोटाल भाइ गएर के हुन्छ कुन्नी हे हे देश बन्छ झै मान्दिन मैले त जस्ता पनि नेता छन् अहिले त के हुन्छ कुन्नी ए अर्को चुनावमा म उठ्ने हो सबले भोट हाल हुन्छ चुनाव चिन्ह मासुकै थाल हुन्छ ए सोचे भन्दा घटिया भइस बाबु किन यस्तो बिग्रिँदै गइस बाबु के हुन्छ कुन्नी हे जनताले दुःख पाए खाली महावीर पुनलाई जिताइन्छ यसपालि के हुन्छ कुन्नी हे देशको मुहार सबैलाई फेर्न मन घन्टीमा देश भएको हेर्न मन के हुन्छ कुन्नी हे खोजिरहेछन् देश विकास गर्न त गगन थापा मन पर्छ पर्न त के हुन्छ कुन्नी हे ल साथी हो आफैले जानौ है देशको विकास गर्नेलाई छानौ है के हुन्छ कुन्नी हे खुसी हुँदै घरतिर लाए त पहिलोचोटि धन्यवाद खाए त हे यत्रो वर्ष सरस्वती पुजी छस् बल्ल तैँले आफूलाई पुजी हे फेरि आछु समय दिएर उही पुरानो साथीलाई लिएर चारे घोडाइमा हे दङ्गै परे यो कुरा सुनि साथी बुढी हजुर चाहिँ तरुनी चारे हे पहिलोचोटि यो रोदी झरेछु म त फेरि अलपत्रै परेछु चारे घोडाइमा
हे तोला परिरहेछ अलपत्रमा कति पुग्यौ 16 कि 17मा सरी गुडैमा हे किन सोध्छौ 17 र 16 जति पैनी भाइ तिमीलाई के भो र हे पहिला जस्तै दोहोरी जमाउन रहर लाछ रोदीमा रमाउन चरी घोडैमा हे आकिरै छोरो दिमा रमाउन खोजिरहेछ भाइले हात समाउन हे मेरो साथी सहयोगी बनिस कस्तो मैले जे सोचे त्यही भनी सरी गुडैमा हे उनलाई पनि हाम्रो याद होला कति मिल्ने सही साथीका होला चरी घोडैमा हे बुझिराख म त फ्यान तोलाको तिमीलाई फेरि हो कसले बोलाको छरी गुडैमा ए आएर नि जागरै गर्दैन आइ त हाल्छन् कसैले बोलाउनै पर्दैन हे सोधी हेर पुगेन कहाँ पनि यी सङ्गीतले बोलाउँछ जापनी चरी घोडैमा हे थानीमाईलाई विश्वास गरेर जान स्थिति अगाडि बढेर हे अस्ति भेट्दा रोइराथ्यौ पिरमा थियौ हिजो साँझ नारनी तिरमा थियौ चरी गुडैमा हे तिमीले जति सविता तिमीले जति पुजे नि थानी तिमी पछि परिहौ लाजमानी चरी गुडैमा हे सोर्सो क्या छ शब्द नि आउँदैन गायका हुम जस्तो नि लाउँदैन छरी घोडैमा हे भनिस केटी मुखमा आकुरा हामीलाई भन्न अप्ठ्यारो लागुरा हे हुन हजुर हाम्रो नै साथी हो आफ्नो गल्ती स्वीकार्नु जाति हो हे माइक छोइदिन्छु म जता गए नि गायका मान्दौ कमजोरी भए नि चरी घोडैमा हे अन्त क्यारी बोलाउँछ नामले दर्याम दर्याम पत्याकै हो हामीले चरी गुडैमा हे अब तिमीले नसोच केही होला पहिलो त्यही भो अन्तिम नि त्यही होला हे 5 करोड गीत कसैको गएन तिमीहरूको झन् पहिलो नि भएन चरी घोडैमा हे भाग्यले नि के यस्तो गरायो उही गर्थी त्यही पनि हरायो चरी गुडैमा हे ठ्याक्कै पारे भन्दिन यही होला छोरोले राखी छु केही होला चरी घोडैमा हे छोरो पायौ पाकी छौ पति यही हो तिम्रो सङ्गीतको प्रगति छरी गुडैमा हे छोरोले रा भेट्न म हुने तरै नभई नहुने चरी घोडैमा हे उनी गायिका सबैले मान्छ सुषमा भन्दा उनैको योगदान छ चरी गुडैमा हे चिनाबाट सम्मान नि पाइहाल्छ अब त झन् छोरो नि गाइहाल्छ चरी घोडैमा हे फक्रिएछ मायाको बिरुवा भाग्यमानी दर्शन तिरुवा चरी गुडैमा हे बालचन्द्रलाई केही छैन भन्ने बात यति भन्यो तिमीलाई धन्यवाद चरी घोडैमा कति राम्रो धन्यवाद देऊ नानी यो प्रतिभा कहाँ लुका थियौ नानी चरी गुडैमा हे बालु दादा म भन्दा पर जाऊ धन्यवाद त पाइसक्यो घर जाऊ हे खुसी हुँदै घरतिर लाए त पहिलोचोटि धन्यवाद खाए त हे दर्शना सोझी झै भन्यौ त के देखेर धन्यवाद हे वास्ता छैन हामी गीत गाउनेलाई धन्यवाद दिन धार्ने हात लाउनेलाई हे राम्रो गाए धन्यवाद पाउँछ तिमीहरूलाई त शराब मन लाउँछ चरी घोडैमा आधा रातमा धरधरी रुनीले के बोलेछ सत्यनाश हुनीले चरी गुडैमा हे हामीलाई किन शराब छे सोची काछोड हामीलाई आँखामा नगइछ हे यस्तै बोली छ दोरी टिकाको त्यो शब्द त टाटेले सिकाको चरी घोडैमा हे सरापी छ हामीलाई के सोचेर फोड्दै आँखा औँलाले घोचेर चरी गुडैमा हे आज यता कहाँबाट जोड्नु भो कहाँबाट जोड्नु भो हजुरहरूले निर रेडियो छोड्नु भो हे सबजनाको दर्शन पाउँदा त छुट्टै मजा हुने रोदीमा आउँदा त जुन तारा झाला हे हाँसै मिठो मुस्काउने बानिसा त्यसैमाथि निरमा गर्ने नानी सा जुन तारा जाला
रोदीमा भेट भएकै हो के र हिँड्छेउ सधैँ निर नचिन्नी बोकेर जुन्ता राजा हे रोधी घरमा ल्याकी छिन् रोजेर नयाँ निर प्रतिभा खोजेर जुन्ता राजा हे भन्नै पर्दा ओझेलमा छौ हेर नयाँ होइन हामी पुरानै हौ हेर जुन्ता राजा हे पुरानो रे गीत गाउँछौ तै पनि नाम निशाना तिम्रो भेटिन्न कहीँ पनि जुन्ता राजा हे अहिले काले हेपेर कहाँ हुन्छ इन्द्र दाइलाई निर शोधन थाहा हुन्छ जुन्ता राजा हे प्रजापति दोहोरी खेलाका कसले चिन्छ निर अडियो बेलाका हे मलाई हल्का यिनको याद आइरहेछ रेडियोमा निर देखे झैँ लागिरहेछ हे चर्चितहरू उडाएर हाँस्या छ त्यही अड्योले निर अहिले सम्पाच्या छ भए पनि आफू त जमाना अडियो सबै छोडी निर अगाडि बढियो हे यति कठोर इन्द्र दाई बनेनौ बाले दाईलाई निर किन्छु नभने हे रेडियोमा आउने भा बोल्छु म बेलुका गर निर रेडियो खोल्छु म बरा यिनको कर्म नै टुट्यो के ब्याट्री सक्यो बाबु रेडियो फुट्यो के हे साथीहरूलाई होइन के भएको हो अग्रजहरूलाई निर के उडाइरहेको जुन्ता राजा हे वर्षौपछि हाम्रो भेट भएको छ इन्द्र दाइसँग निर गाउन मन लागेको छ जुन्ता राजा हे के गीत गाउँछौ साथी नचिन्नेलाई रेडियो मैनिर छोडेर हिँड्नेलाई हे रेडियो टिभी सब कुरा खोल्न देऊ के भन्छन् निर दाइलाई नै बोल्न देऊ कति साह्रै दुखेको होला मन दोरी स्टार निर भइसकिन् तोला छन् जुन्ता राजा हे हजुरहरूले बनाए तारा तर अहिले निर भागी छु बेसारा जुन्ता राजा हे पहिला जस्तो रस छैन गालामा भए हौली निर बाजेको पालामा जुन्ता राजा हे के भए त्यही बेला थाहा होला सदा बहार निर तिमी नि कहाँ होला जुन्ता राजा हे कति सालमा भिड्नलाई गएको यस्तै गाह्र निर हौतारा भएको जुन्ता राजा हे अहिलेसम्म तिमी कहाँ गाहो र आज यति निर सराप नआओ नबनाइदेऊ तिमीले मन सानो भेट्न आएको निर नयाँ र पुरानो जुन्ता राजा छैन होला फर्के कि गाउँमा ढिलै भानी निर आइपुग्यौ सही ठाउँमा जुन्ता राजा हे तिमीलाई तारा बनाउने कुन हो त बिचमा बस्ने निर तारा कि जुन हो त जुन्ता राजा हे भाइहरू हुन् कति सुर प्रतिष्ठानलाई निर सोधा है यो कुरा हे यिनी दिदी जान्नी झै भन्दैछिन् के हो बाल्दाइ निर प्रतिष्ठान भन्दै हे कलाकार हुँ भन्दैछौ होइन र त्यही संस्थाको निर नाम थाहा छैन र जुन्ता राजा हे प्रतिष्ठान त बाल्दाइले चिन्छन् आजकल यिनी निर सम्पर्क बिहिन्छ हे जे छ रिस राग मै माथि
माथि खनौ मै माथि खनौ दोहोरीलाई निरफोहोरी नबनाऊ जुत्ता र झालला। हे अब हामीले के सम्मान दिने त के सम्मान दिने त यति भन्दा नि आइरहेछ नि